दर्शकबिन बारीकोट गाउँपालिका वडा नम्बर 5 निवासी प्रेम भण्डारीको श्रीमती रोशनी कुमारी सिंह यही मिति 2081 चैत्र 25 गते बारीकोट गाउँपालिका 2 लिम्सामा रहेको कृषि विकास बैंकमा पैसा निकाल्न जान्छु भनेर गएकी उनी अहिले कहाँ गइन् केही पनि अत्तो छैन। माइतीघर कुसे गाउँपालिका वडा नम्बर 9 पैक माइतीघर भएकी उनका 3वटा सन्तानहरू छन्, जसमा 2वटा छोरा छन्, 1 छोरी छन् भने उनी अहिले 3वटा सन्तानलाई छोडेर कहाँ गइन् के भइन् भन्ने कुरा केही पनि अत्तो छैन। श्रीमान अहिले मजदुरीको सिलसिलामा छिमेकी देश भारतमा जानुभएको छ। अहिले उनी कहाँ गइन् कसरी हराइन् भन्ने विषयमा मिडियामा उहाँको ससुरा बुवा यादव भण्डारी हामीसँग आउनुभएको छ। हजुरको बुहारी कसरी हराइन् त? 25 गतेको दिन। हजुर 25 गते 25 गतेको दिन। हजुर अनि बारीकोटको कृषि विकास बैंक लिम्सामा भाइले पैसा हालिदिएको छ। आफ्नो भाइले पैसा हालिदिएको छ, लग्न जान्छ भनेर आएकी हो। आएदेखि सम्पर्कमा छैन। साँझ 8 बजीसम्म पर्खेँ, त्यसपछि माइतीहरूलाई पनि फोन गरेँ, उता माइतीतिर पनि खबर छैन, उता पनि जानु भएको छैन भन्ने खबर छ र यता पनि कतै पत्तो छैन। पत्तो केही पनि छैन त्यसो भए। अनि हजुरहरूको आशंका चाहिँ के छ? त्यो कहाँ गइन् होला भन्ने खालको आशंका के छ? आशंका अब त्यति त थाहा भएन। पहिला पनि पुस 1 गते हराएकी हो। त्यहाँभन्दा पनि पहिला काठमाडौँमा दिदी छन्, दिदीको त्यतैतिर काठमाडौँतिर कामकाज गर्ने, उतै बच्चा-बच्ची पढाउनु सबै परिवार गएका हुन्। पछि माइतीहरू मेरो सल्लाहले अब नजाने भन्ने बरु घर फर्केका हुन्। अनि पुस 1 गते हराएको 14 गते माइतीपट्टि भदैको साइला भदैको छोरासँग सम्पर्कमा काठमाडौँको कोठामा भेटेकी हो। त्यसपछि फर्केर माइती घर आए, माइती घरबाट घरमा आएर बसेकी थिए। त्यसै सिलसिलामा चैत 25 गते पैसा बैंक निकाल्न जान्छु भनेर आएकी हो। अत्तो केही पनि छैन। के लाग्छ अहिले उहाँ चाहिँ कुनै व्यक्तिसँग अब बिहे गरेर फरार भएको भन्ने आशंका हजुरको छ कि अथवा अन्य केही अब सिलसिलामा कतै गइन् होला भन्ने हजुरहरूको अलिकति एउटा पारिवारिक अब रेखदेख पारिवारिक एउटा दृष्टिकोणले पनि यसो हजुरहरूले कतिको बुझ्नु भएको छ यो विषयमा के लाग्छ? खासै अब त्यो कसैले बिहा गर्यो भन्ने कुरामा त अब थाहा पनि छैन र अब त्यस्तो घर बसेकी बुहारीलाई त्यस्तो शङ्का गर्नु पनि उचित लाग्दैन मलाई। तर अब खै अब उसको विचार हो, उसले के गरी भन्ने कुरो अब त्यो पत्तै छैन, मान्छे पत्तो लाग्ने छैन। अब अहिले मेरो सोचमा त कतै माउलोतिर अथवा माइतीतिर कतै गयो कि होइन भन्ने कुरा थियो। अहिलेसम्म कुनै आफन्तबाट पनि सम्पर्क नआएको कारणले फोन त जताततै आफन्त भएको फोन भइसक्यो, कहीँ पनि छैन भन्ने कुरा आछ। त्यसैले अब यो मैले हजुरलाई यो जानकारी गराएँ, यो मिडियामा जानकारी गराएर यथाशीघ्र जति सक्दो छिटो मेरी बुहारीलाई पत्ता लगाएर मेरो सम्पर्कमा अथवा माइतीको सम्पर्कमा यो मिडियाले सहयोग गरिदिने भन्ने म आग्रह अनुरोध गर्न चाहन्छु। दर्शकबिन एउटा मानिस यत्रो दिनसम्म अहिलेसम्म अत्तो छैन, उनी कहाँ गइन्, कस्तो अवस्थामा छिन्, के गर्दैछन् भन्ने कुराको केही पनि जानकारी छैन। जताततै आफन्त भएको ठाउँतिर फोन सम्पर्क गरिसक्नु भएको छ। त्यसैले दर्शकबिन हजुरहरूले यो भिडियोलाई सक्दोसम्म सेयर गरेर सम्पूर्ण आफन्त माझमा पुर्याइदिनु होला र सम्पूर्ण दर्शक श्रोता माझहरू पुर्याइदिनु होला र उहाँ कहाँ हुनुहुन्छ छिटोभन्दा छिटो पत्ता लगाउने हामी प्रयासमा छौँ। उहाँको मैले फोटो पनि स्क्रिनमा देखाइरहेको छु, त्यो तपाईँहरूले सेयर गरेर एकदमै काहीँ देख्नु भएको छ भने हाम्रो कमेन्टमा गर्नुहोला र फोन नम्बर पनि हामी राख्नेछौँ, त्यहाँ सम्पर्क गर्न सक्नुहुनेछ।